मास्टर क्लासमा यहाँहरूलाई स्वागत छ। आज हामी मास्टर क्लासमा बजेट प्रणालीको सन्दर्भमा छलफल गर्न गइरहेका छौँ। हरेक प्रतिस्पर्धात्मक परीक्षाको पाठ्यक्रममा बजेट प्रणालीलाई समावेश गरिएको हुन्छ र परीक्षामा पनि बजेट प्रणालीबाट केही न केही प्रश्न सोधेको नै हुन्छ। आज हामी बजेट प्रणाली अन्तर्गत बजेट भनेको के हो, बजेटका आवश्यकता, यसको विशेषताहरू, यसको महत्त्व, औचित्य, यसका सिद्धान्तहरू, प्रकारहरू, बजेट निर्माण प्रक्रिया लगायतका विविध विषयहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। नमस्कार, मेरो नाम हो विष्णुप्रभा सापकोटा र मेरो काम हो सिक्ने अनि सिकाउने। आज हामी बजेटको सन्दर्भमा सम्पूर्ण जानकारीको बारेमा छलफल गर्नेछौँ। अन्त्यसम्म तपाईँ मसँगै जोडिएर यो भिडियोलाई हेर्नुहोला भन्ने मैले आशा र अपेक्षा लिएको छु। बजेट प्रणालीको यो मास्टर क्लासलाई सुरुवात गरौँ। बजेट भनेको के हो भन्ने सन्दर्भबाट सबैभन्दा पहिला हामीले बजेट भनेको के हो भनेर यसको परिभाषालाई जान्नुपर्छ। बजेट भनेको के हो एउटा परिभाषा, सामान्य परिभाषा, सबैले जान्ने परिभाषा मैले लिएर आएको छु। कुनै पनि मुलुकको निश्चित अवधिको आम्दानी र खर्चको अनुमानित विवरण नै बजेट हो। अब यो परिभाषालाई राम्ररी हेरौँ है। पहिला बजेट व्यक्तिगत बजेट पनि हुन सक्छ, तपाईँ हाम्रो बजेट पनि हुन सक्छ, हाम्रो पारिवारिक बजेट पनि हुन सक्छ, कुनै संस्थाको बजेट पनि हुन सक्छ। तर हामीले यहाँ प्रतिस्पर्धात्मक परीक्षामा जहाँ बजेट भनेर पढ्छौँ, त्यो बजेट भन्ने शब्दले कुनै मुलुकको बजेटको बारेमा कुराकानी गरेको छ भन्ने कुरा बुझ्नु पर्यो। त्यही भएर पहिला परिभाषामा के आउनु पर्यो त भन्दा यो कुनै पनि मुलुकको निश्चित अवधिको, फेरि यो अनन्तकालको आम्दानी र खर्चको विवरण पनि होइन, यो निश्चित अवधिभित्रको 1 वर्षको होला अथवा 1.5 वर्षको होला या 2 वर्षको होला, 6 महिनाको होला, कुनै निश्चित अवधिको आम्दानी र खर्च, कहाँबाट पैसा प्राप्त हुन्छ र कहाँ पैसा खर्च हुन्छ भन्ने विवरण। त्यो विवरण पनि कस्तो त भन्दा एक्ज्याक्ट विवरण होइन, अनुमानित विवरण होइन। त्यो भएर यसलाई परिभाषित गर्दा कसरी गर्न सकिँदो रहेछ? सामान्य परिभाषा भन्दा कुनै पनि मुलुकको निश्चित अवधिको आम्दानी र खर्चको अनुमानित विवरण नै बजेट हो। तर बजेटको परिभाषामा के आउनुपर्छ त भन्दा बजेट भन्ने कुरा अनुमानित विवरणसँग सम्बन्धित छ। एउटा अनुमानित विवरण हो, विवरण होइन। के को विवरण हो? आम्दानीको र खर्चको विवरण। कसको? कुनै पनि मुलुकको, सधैँभरिको होइन, कुनै निश्चित समयको, कुनै निश्चित अवधिको आम्दानी र खर्चको अनुमानित विवरण नै के हो त? बजेट हो। त्यही भएर बजेट भनेको ठ्याक्कै एक्ज्याक्टली हुने भन्दा पनि यो अनुमानमा आधारित हुन्छ। अनुमान भन्दा बित्तिकै हामीले के हेर्नु पर्यो त भन्दा आउने दिनहरूको लागि बनाइन्छ होइन। गइसकेको दिनहरूको आम्दानी र खर्चको विवरण त हामीसँग यथार्थ विवरण हुनसक्छ, तर अब आउने दिनमा हामीले कस्तो आम्दानी गरौँला अथवा कस्तो कस्तो ठाउँमा हामीले खर्च गर्नुपर्ने हुनसक्छ भनेर जुन हामीले अनुमान गरेको विवरण बनाउँछौँ, त्यो अनुमानित विवरणलाई नै के भनिन्छ त भन्दा बजेट भनिन्छ। त्यही भएर बजेटले के हेर्नु पर्यो त भन्दा बजेट भनेको कुनै मुलुकको निश्चित अवधिको आम्दानी र खर्चको अनुमानित विवरण नै के हो? बजेट हो। अब त्यसो भने अब आम्दानी कहाँबाट प्राप्त हुन्छ र खर्च कहाँबाट हुन्छ भन्ने कुरा पनि हामीले जान्नुपर्छ। जस्तो अब कुनै निश्चित अवधिको आम्दानी खर्चको अनुमानित विवरणलाई बजेट त भन्यो हामीले, त्यसो भने आम्दानी कहाँबाट हुन्छ कुनै पनि मुलुकलाई भन्दा 3टा क्षेत्रबाट आम्दानी हुन्छ है साथीहरू। 3टा क्षेत्रबाट आम्दानी हुन्छ। एउटा राजस्वबाट, राजस्व भन्दा बित्तिकै कर र गैर कर जन्ने आम्दानी भन्छौँ। कर र गैर कर जन्ने, कर पनि फेरि प्रत्यक्ष कर र अप्रत्यक्ष कर गरेर 2 प्रकारको हुन्छन् होइन। करको भार तिर्ने मान्छेलाई नपर्ने चाहिँ करलाई अप्रत्यक्ष कर भन्छौँ भने जसले तिर्छ उसैलाई करको भार पर्नेलाई प्रत्यक्ष कर भन्छौँ। आयकरहरू प्रत्यक्ष कर भयो, अनि VAT, अन्तशुल्क जस्ता अप्रत्यक्ष करहरू, विभिन्न करहरू, करजन्य आम्दानी राजस्व अन्तर्गत आउँछ भने। अर्को गैर कर भनेको शुल्क, महसुल, जरिमानाबाट जुन राज्यले आम्दानी गरेको हुन्छ त्यो आम्दानीलाई हामी के भन्छौँ? राजस्व भन्छौँ। पहिलो राजस्वको स्रोत यही हो। पछि तपाईँलाई बजेटको तत्त्व भनेर पढाउँदाखेरि पनि ठ्याक्कै यही जान्दा हुन्छ। आम्दानी कता कताबाट आउँछ एउटा तत्त्व त्यो हो, खर्च कहाँ कहाँ हुन्छ अर्को तत्त्व हो। त्यसै गरी वैदेशिक अनुदान, अब जहिले पनि हामीले आफूले कमाएको पैसाले अथवा आफ्नो आम्दानीले मात्रै सबै कुरा भर्ती गर्न नसक्ने अवस्था हुन सक्छ। जस्तो हाम्रो नेपालमा पनि राजस्वबाट सङ्कलन भएको पैसाले केवल प्रशासनिक खर्च धान्न मात्रै पुग्छ। अब विकास निर्माणका अरू कामहरू गर्नको निमित्त हामीले वैदेशिक अनुदानलाई परिचालन गर्छौँ। अनुदान भनेको ग्रान्ट, फ्रीमा प्राप्त गर्ने पैसा। तपाईँले घरमा दसैँमा तपाईँलाई टिको लाएर दिने दक्षिणा दिनुहुन्छ, जसलाई तपाईँले फर्काउनु पर्दैन, ब्याज तिर्नु पर्दैन, त्यस्तै पैसा हो अनुदान भनेको होइन। फ्रीमा प्राप्त गर्ने पैसा। विदेशीहरूले, विशेष गरी धनी देशहरूले अथवा धनी संस्थाहरूले, विकास साझेदारहरूले देशलाई उपलब्ध गराउने अनुदान जुन ग्रान्ट भन्छौँ, उपहार जुन भन्छौँ, त्यो उपहारलाई वैदेशिक अनुदान भन्छौँ। त्यो पनि आम्दानीको अर्को मुख्य स्रोत हो। त्यसै गरी ती दुईटाले, राजस्वले पनि वैदेशिक अनुदानबाट पनि नपुगेको खण्डमा हामीले के लिन्छौँ? ऋण लिन्छौँ। एउटा व्यक्तिले जस्तै कुनै पनि काम गर्नु पर्यो, मलाई आफ्नो आम्दानीबाट पुग्दैन अथवा मलाई अनुदानबाट पुग्दैन भने म के लिन्छु? ऋण लिन्छु। ब्याङ्कबाट ऋण लिन्छु, कुनै व्यक्तिसँग ऋण लिन्छु। त्यसै गरी देशले पनि के लिन्छ? ऋण लिन्छ। ऋण पनि
दुई प्रकारको हुन्छ, एउटा आन्तरिक ऋण, अर्को बाह्य ऋण होइन। आन्तरिक ऋण भनेको मुलुकभित्रैबाट धनी मानिहरूबाट ब्याङ्कहरूबाट लिने ऋण भयो, ऋण पत्रहरू जारी गरेर ऋण लिन सक्छ देशले भने बाहिर देशबाट पनि ऋण लिन सक्छ। यसरी मेजर गरी तीनवटा आम्दानी अनुमान हामीले कहाँबाट गर्छौँ त भन्दा राजस्वबाट यति यति रकम आम्दानी होला भनेर अनुमान गर्छौँ। त्यसै गरी वैदेशिक अनुदान यति प्राप्त होला भनेर अनुमान गर्छौँ। त्यसै गरी ऋण हामीले यति परिचालन गर्छौँ अथवा यति ऋण पाइएला, यति ऋण लिनु पर्ला भनेर हामीले अनुमान गर्छौँ। आम्दानीको अनुमान भने अर्को के पनि भनेको छ, आम्दानी र खर्चको अनुमान। अब खर्च कहाँ हुन्छ त होइन, कुनै पनि मुलुकको खर्च कहाँ हुन्छ भन्दा पहिला साधारण खर्च। साधारण खर्च भनेको प्रशासनिक खर्च, दैनिक कारोबार चलाउनको निमित्त, दैनिक कार्यालय सञ्चालन गर्नको निमित्त, नियमित सेवाहरू प्रवाह गर्नको निमित्त जुन खर्च आवश्यक पर्छ त्यसलाई हामी के भन्छौँ, साधारण खर्च भन्छौँ होइन। अनि अर्को पुँजीगत खर्च, नामै पुँजी भन्दा बित्तिकै के त भन्दा त्यो खर्च गरेर रोजगारी सिर्जना गर्ने खालको अथवा मुलुकको उत्पादकत्वलाई सपोर्ट गर्ने खालको जुन खर्च हुन्छ त्यसलाई हामी के भन्छौँ, पुँजीगत खर्च भन्छौँ। जस्तो कुनै सडक निर्माण होला या चाहिँ मेसिनरी आइटमहरूको किन्ने खरिद गर्ने विषयहरू होलान् होइन। यस्तो खर्चहरूलाई हामी के भन्छौँ त, पुँजीगत खर्च भन्छौँ। पुँजीगत खर्च भनेको जसको रिटर्न हुन्छ क्या राज्यलाई प्लस गरेर, पुँजी भन्दा बित्तिकै त्यो एउटा इन्भेस्टमेन्ट जस्तो तपाईँले लगानी गरिसकेपछि त्यहाँबाट के हुन्छ, रिटर्न हुन्छ। त्यस्तो रिटर्नमा गरिने खर्च पुँजीगत खर्च। दोस्रो त्यसमा हाम्रो खर्च हुन्छ भनेको सिम्पल तरिकाले तपाईँले बुझ्दा चालु खर्च र विकास खर्च हुन्छ। विकास निर्माणका क्रियाकलापहरूमा क्षमता विकास गर्ने सन्दर्भमा, उत्पादकत्व बढाउने सन्दर्भमा गरिएका खर्चहरूलाई हामी के भन्छौँ, पुँजीगत खर्च भन्छौँ। अनि प्रशासनिक खर्च, दैनिक प्रशासन चलाउनको निमित्त गर्ने खर्चलाई हामी के भन्छौँ, साधारण खर्च भन्छौँ। दोस्रो त्यो त्यसमा कति खर्च होला, पुँजीगत खर्च कति होला भनेर अनुमान गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ वित्तीय व्यवस्थापन, यो ऋण लिएको पैसा त तिर्नुपर्छ होइन, ब्याज तिर्नुपर्छ। त्यसै गरी वित्तीय व्यवस्थापन भनेको त्यो खर्चले के जनाउँछ त भन्दाखेरि हामीले कति ऋण लिन्छौँ, त्यो ऋणमध्ये कति हाम्रो खर्च होला होइन, सावा तिर्न कति खर्च गर्ने, ब्याज कति तिर्ने भनेर जुन अमाउन्ट हामीले अनुमान गरेर छुट्याएका हुन्छौँ त्यसलाई हामी के भन्छौँ त, वित्तीय व्यवस्थापन। त्यही भएर जहिले पनि कुनै पनि मुलुकको आम्दानी र खर्चको अनुमान गर्दाखेरि हामीले आम्दानीको अनुमान राजस्वबाट कति होला, करबाट गैर करबाट कति होइन, त्यसै गरी वैदेशिक अनुदानबाट कति आम्दानी होला अथवा कति हामीले प्राप्त गर्छौँ, ऋणबाट कति प्राप्त गर्छौँ भनेर एउटा अनुमान गर्छौँ भने खर्चको सन्दर्भमा पनि साधारण खर्च कति होला, पुँजीगत खर्च कति होला र वित्तीय व्यवस्थापनको खर्च कति होला भनेर हामीले के गरेका हुन्छौँ, अनुमान गरेका हुन्छौँ। त्यसैले बजेट भनेको के रहेछ त भन्दाखेरि कुनै पनि मुलुकको निश्चित अवधिभित्रको आम्दानी र खर्चको अनुमानित विवरण नै के हो त, बजेट हो। तर अब बजेटलाई केवल आम्दानी र खर्चको अनुमानित विवरण मात्रै भनेर परिभाषाले पुग्दैन। किन पुग्दैन भन्नुहुन्छ भने केवल बजेटमा अङ्कहरू मात्रै हुँदैनन्। रिमेम्बर है, बजेटको किताबमा अङ्कहरू मात्रै हुँदैनन्। अङ्कहरू भनेको यति आम्दानी यति खर्च मात्रै हुँदैन, त्यसमा त सरकारले लिने नीति, सरकारले सञ्चालन गर्ने कार्यक्रमहरू होइन, सरकारको मार्गदर्शन पनि समेटिएको हुन्छ। त्यसैले बजेटलाई के भनिन्छ त भन्दाखेरि बजेटलाई चाहिँ सरकारको सामाजिक, आर्थिक, राजनीतिक दर्शनका प्राथमिकताहरू तोकिएको एउटा दस्तावेज पनि भन्छौँ हामीले। र बजेटमा केवल आउने वर्षको लागि अथवा आउने आगामी आर्थिक वर्षको आय र व्ययको विवरण, अनुमानित विवरण मात्रै हुँदैन, योभन्दा अघिल्लो वर्षको समीक्षा पनि त्यसमा समेटिएको हुन्छ। त्यसले गर्दाखेरि बजेटको परिभाषामा यी कुराहरूलाई पनि ध्यान दिनुपर्छ। यहाँ के लेखिएको छ हेर्नुहोस् त, कुनै पनि मुलुकको विगतमा गरेको कार्यहरूको समीक्षा, कुनै पनि मुलुकले विगतमा गरेको कार्यहरूको समीक्षा र वर्तमान स्थितिको अध्ययन गरी भावी कार्यक्रम र कार्यदिशा समेटेर निर्माण गरिएको आय र व्ययको अनुमानित विवरण नै बजेट हो होइन। मेजर कुरा त आय र व्ययको अनुमान हो, तर त्यसमा के समेटिएको हुन्छ त भन्दा कुनै पनि मुलुकले अघिल्लो वर्षमा कस्तो कस्तो ठाउँमा खर्च गर्यो त्यसको समीक्षा गरेर, त्यसको समीक्षाबाट वर्तमान स्थितिको पनि अध्ययन गरेर आगामी दिनहरूको लागि कति आम्दानी हामीलाई आवश्यक पर्ला, कस्ता आम्दानीहरू हामीले लिउँला अथवा प्राप्त होला र कस्तो ठाउँमा हामीले खर्च गर्नुपर्ने हुनसक्छ भन्ने कुराको अनुमानित विवरण नै के हो त, बजेट। तर बजेटको परिभाषाले के कुरालाई हेर्छ त भन्दा कुनै पनि मुलुकले विगतमा गरेका कार्यहरूको समीक्षा र वर्तमान स्थितिको अध्ययन गरी भावी कार्यक्रम र कार्यदिशा समेटेर निर्माण गरिएको आय र व्ययको अनुमानित विवरण नै के हो त, बजेट। अब बजेटमा गत आर्थिक वर्षका आर्थिक गतिविधिको समीक्षा गरिएको हुन्छ। अघि पनि मैले भने पुराना जहिले पनि बजेटको किताब तपाईले जुन हेर्नुहुन्छ त्यो बजेटको किताबमा पुरानो वर्षको अथवा योभन्दा गएको अघिल्लो आर्थिक वर्षको आर्थिक गतिविधिहरूको समीक्षा गरिएको हुन्छ। त्यसले कस्तो कस्तो इम्प्याक्ट पार्यो, के आउटपुट हामीले प्राप्त गर्यौँ, हामीले अनुमान गरेको अनुमान कतिको सही भयो भन्ने कुराको समीक्षा गरिएको हुन्छ, त्यसको अभिलेखन गरिएको हुन्छ। र चालु आर्थिक वर्षका आर्थिक गतिविधिको चित्रण पनि गरिएको हुन्छ भने आगामी वर्षका गतिविधिको प्रक्षेपित अनुमानको आर्थिक दस्तावेज नै के हो त, बजेट हो भनेर हेर्न सकिन्छ। र बजेटमा सरकारको राजनीतिक दर्शन होइन, कुनै पनि सरकारले
कस्तो सरकार, कस्तो पार्टीको सरकार बन्छ त्यही पार्टीको सिद्धान्त अनुसारको बजेट बनेको हुन्छ। मानिलिउँ कुनै कम्युनिजम फिलोसफी अँगालेको पार्टी सरकारमा छ भने उसले अलिकति वितरणमुखी कार्यक्रमहरू सञ्चालन गरेको हुन्छ, गरिबमुखी कार्यक्रमहरू सञ्चालन गरेको हुन्छ होइन, राज्यमा केन्द्रित स्रोतहरूको कार्यक्रम सञ्चालन गरेको हुन्छ भने यता अथवा लिबरल पार्टीहरू अथवा भनौँ न लोकतान्त्रिक पद्धतिलाई अवलम्बन गर्ने पार्टीहरूको चाहिँ सरकार बनेको छ भने फेरि अलिकति निजी क्षेत्रलाई फेभर गर्ने खालको बजेट बनेको हुनसक्छ। त्यही भएर बजेटमा सरकारको राजनीतिक दर्शन, आर्थिक एजेन्डा, सामाजिक प्राथमिकताहरू उल्लेख भएका हुन्छन् भनेर हामीले हेर्नु पर्यो। त्यो भएर एउटा बजेट केवल आय र व्ययको अनुमानित दस्तावेज मात्रै नभएर यो भनेको कुनै पनि सरकारको राजनीतिक दर्शन, कुनै पनि सरकारको आर्थिक एजेन्डा र कुनै पनि सरकारको सामाजिक प्राथमिकताहरू समेत समावेश भएको एउटा दस्तावेज हो भनेर हामीले के गर्न सक्छौँ, बजेटको परिभाषा गर्न सक्दछौँ। यसको कोर पक्ष भनेको चाहिँ आय र व्ययको अनुमान हो, निश्चित अवधिको, निश्चित मुलुकको निश्चित अवधिको आय र व्ययको अनुमानित विवरण हो। तर त्यो अनुमानित विवरण सँगसँगै हामीले कहाँ कहाँ खर्च गर्ने भनेर भनेका हुन्छौँ, त्यो खर्च गर्ने पनि सिद्धान्त अँगालेका हुन्छौँ। त्यसैले गर्दाखेरि यो के हेर्नु पर्यो त भन्दा केवल बजेट भनेको एउटा आर्थिक वर्षको अनुमानित खर्च र अनुमानित आम्दानीको विवरण मात्रै नभएर कुनै पनि मुलुकले अँगालेको राजनीतिक दर्शन, कुनै पनि मुलुकले अँगालेको आर्थिक एजेन्डा र सामाजिक प्राथमिकताहरू समेत समावेश भएको एउटा दस्तावेज हो, एउटा नीति हो, आर्थिक नीति हो भनेर पनि हामीले के गर्न सक्छौँ त परिभाषित गर्न सक्दो रहेछौँ। यसो भने बजेटमा के तत्त्व हुन्छन्, अब हेरौँ बजेटका तत्त्वहरू के हुन् भनेर तपाईँलाई सोध्न सक्छ। सिम्पल छ, जुन हामीले बजेटमा आम्दानी र खर्चको कोलममा मैले तपाईँलाई देखाएको थिएँ, आम्दानी कहाँ कहाँ बन्छ, खर्च कहाँ कहाँ हुन्छ, तिनै के हुन् त बजेटका तत्त्व। तत्त्व भन्दा बित्तिकै के बुझ्नु पर्यो भने त्योसँग गाँसेर टाँसेर आएका सबभन्दा त्योसँग जोडिएर आएको विषय, विभिन्न विषयहरूलाई हामी के भन्छौँ तत्त्व। बजेटभित्र के हुन्छ भन्दा बजेटभित्र के हुन्छ, आम्दानीको अनुमान हुन्छ। आम्दानीको अनुमान कहाँ कहाँबाट हुन्छ, तीनटा कुराबाट हुन्छ। राजस्वबाट कति आम्दानी हुन्छ भन्ने हुन्छ, अनुदानबाट कति आम्दानी हुन्छ भन्ने कुरा समेटिएको हुन्छ र ऋणबाट कति आम्दानी गर्ने भन्ने कुरा समेटिएको हुन्छ। त्यही भएर बजेटभित्र तीनटा कुरा हुन्छन् नै, आम्दानी, अनुमानित आम्दानी भन्दा बित्तिकै। त्यसै गरी हामीले के भन्यो अर्को अनुमानित खर्च भन्यौँ। त्यसो खर्चको पनि तीनटा कुरा हुन्छ, कहाँ कहाँबाट खर्च गरिन्छ हामीले भन्दा साधारण खर्च गर्छौँ, साधारण खर्च भनेको प्रशासनिक खर्च गर्छौँ। त्यसै गरी चाहिँ अर्को भूमिगत खर्च गर्छौँ होइन। त्यसै गरी वित्तीय व्यवस्थापन, वित्तीय व्यवस्थापन भन्नाले ऋण तिर्नको निमित्त, ब्याज तिर्नको निमित्त कति पैसा हामी परिचालन गर्छौँ भनेर लेखेका हुन्छौँ। तर खर्चको अनुमान र आम्दानीको अनुमान तपाईँले हेर्नुभयो भने 6वटा तत्त्वहरू त्यहाँबाट तपाईँलाई थाहा भइहाल्यो। अब त्यस पछाडि अघि मैले भने खर्च गर्दाखेरि पनि हामीले के को आधारमा खर्च गर्ने, त्यतिकै मन लागि खर्च गर्न त पाइँदैन। खर्च गर्ने पनि सिद्धान्तहरू तोकिदिएको हुन्छ, खर्च गर्ने विधिहरू हुन्छन्। ती सिद्धान्तहरू कहाँ उल्लेख भएका हुन्छन् भन्दा संविधान। हामी संविधानको आधारमा खर्च गर्छौँ जहिले पनि। संविधानलेखमा उल्लेख भएका मौलिक हकहरूदेखि लिएर राज्यका नीति निर्देशक सिद्धान्तहरूले हामीलाई चाहिँ कहाँ कहाँ कस्तो तरिकामा खर्च गर्ने, केमा प्राथमिकता दिने भन्ने कुरा हामीलाई गाइडलाइन दिएको हुन्छ। त्यो गाइडलाइनको आधारमा हामीले के गर्छौँ, खर्च गर्छौँ। त्यसै गरी जहिले पनि आवधिक योजना, 5 वर्षको लागि आवधिक योजना बनाइएको हुन्छ अथवा कुनै आवधिक योजनाका लिएका लक्ष्यहरू, योजनाले लिएका उद्देश्यहरू पुरा गर्नको निमित्त बजेटले सहयोग गर्नुपर्छ। त्यही भएर बजेटको खर्च होइन जहिले पनि केसँग सम्बन्धित हुन्छ, आवधिक योजनासँग सम्बन्धित हुन्छ। त्यसै गरी बजेट आउनुभन्दा केही समय अगाडि सरकारको नीति तथा कार्यक्रम, कुनै पनि सरकारले आफूले तोकेका प्राथमिकताहरूको आधारमा नीति तथा कार्यक्रमहरू निर्माण गरेको हुन्छ र त्यो जारी गरेको हुन्छ। त्यो नीति तथा कार्यक्रमहरूलाई पनि सहयोग गर्ने खालको हुनुपर्छ। त्यसैले गर्दा नीति तथा कार्यक्रम पनि के हो त बजेटको एउटा तत्त्व हो। भने जहिले पनि बजेटलाई हामी के भनेका हुन्छौँ त, बजेट भन्दा बित्तिकै कहिल्यै पनि जो आम्दानी अथवा खर्चको विवरण खर्च गर्नको निमित्त संसदको अनुमति नलिएसम्म तपाईँले खर्च गर्न सक्नुहुन्न। अब आम्दानी गर्नको निमित्त ट्याक्स लगाउनुपर्छ, ट्याक्स पनि सरकारको लगाउने ट्याक्स पनि केबाट, जनप्रतिनिधिबाट अनुमोदित भएको हुनुपर्छ। त्यही भएर नो ट्याक्सेसन विदाउट लेजिस्लेसन भनेर जुन हामीले पढेको छौँ, त्यसैको आधारमा संसद पनि बजेटको एउटा तत्त्वको रूपमा आएको छ। त्यही भएर सजिलै तपाईँले आम्दानीका 3टा तत्त्व, खर्चका 3टा तत्त्व र त्यो खर्च गर्नको निमित्त गाइडलाइन प्राप्त गर्ने अथवा कन्ट्रोल गर्ने मेकानिजम जुन हुन्छ नि, संविधान, योजना, नीति तथा कार्यक्रम र सांसद, यी सबै गरेर के हुन्छन् त बजेटका तत्त्वहरू भनेर लेख्न सकिन्छ। सजिलै तपाईँहरूले लेख्न सक्नुहुन्छ, यसमा कुनै डाउटै रहेन। अब बजेटको ऐतिहासिक पृष्ठभूमितर्फ जाउँ, बजेट कहाँबाट कसरी सुरुवात भयो भनेर। बजेटलाई शाब्दिक अर्थमा हेर्दाखेरि बजेट भन्ने शब्द ल्याटिन भाषाको बुगी र फ्रेन्च भाषाको बुगेटबाट आएको हो भनिन्छ, जसको अर्थ चाहिँ फ्रेन्च वर्ड बुगेटको अर्थ, जसको अर्थ चाहिँ अपाउच भनेको चाहिँ एउटा थैली अथवा वालेट, पर्स हुन्छ भनिन्छ होइन। विश्वमा चाहिँ यो बजेट प्रणालीको सुरुवात सन् 1733 बेलायतबाट भएको मानिन्छ। बेलायतमा तत्कालीन प्रधानमन्त्री रबर्ट वालपोलले बजेट पेश गरेका थिए भन्ने मान्यता रहेको छ। त्यसै गरी 2008 विक्रम सम्वतमा नेपालमा पहिलोपल्ट बजेट प्रस्तुत भयो
2008 माघको 21 गते नेपालमा पहिलो बजेट प्रस्तुत भएको मानिन्छ र 2013 सालमा जब पहिलो आवधिक योजना सुरुवात भयो र त्यसै वर्षदेखिबाट बजेटको गत वर्षको बजेटको समीक्षा, चालु वर्षको संशोधित अनुमान र आगामी वर्षको लागि अनुमानको विवरण प्रस्तुत गर्ने चलन पनि त्यहीबाट 2013बाट सुरुवात भएको हो। 13-14 देखि बजेटलाई साधारण विकास बजेट गरी वर्गीकरण गर्न थालियो, जुन पुँजीगत खर्चलाई हामीले चाहिँ विकास बजेट भन्छौँ। र 2016 मा सरकारी रुपियाँ खर्च सम्बन्धी नियम र कानुन बन्यो। 47 को संविधानमा आर्थिक कार्यविधिको व्यवस्था गरियो र 2055 सालमा आर्थिक कार्यविधि ऐन पनि जारी भयो। त्यसैगरी 2059-60 देखि मध्यमकालीन खर्च योजना लागू गरियो। त्यसै 61-62 देखि चालु पुँजीगत र सामा भुक्तानीमा विभाजन सुरु भयो भने अहिले नयाँ संविधान 2072 सँगसँगै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नेमाल 2077 जारी भएर हामीले बजेटको प्रणालीलाई अभ्यास गरेको छौँ। अहिलेको संविधानले त जेठको 15 गते बजेट जारी गर्नुपर्छ भनेर निश्चित अवधि पनि प्रेडिक्टेबल पनि बनाएको छ हैन, बजेट कसरी जारी गर्ने भनेर। यो चाहिँ सामान्य ऐतिहासिक पृष्ठभूमि। अब यसलाई व्याख्या गरेर तपाईँहरूले अझ धेरै पनि हेर्न सक्नुहुन्छ, कतै लिटरेचरहरू हेर्नुभयो भने धेरै कुराहरू भेटाउन सकिन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब अर्को महत्त्वपूर्ण पक्षमा छ बजेट चक्र हैन। अब नेपालमा बजेट कसरी निर्माण गरिन्छ भनेर सोध्यो भने पनि तपाईँले यहीबाट लेख्ने हो। बजेट चक्र भनेको बजेट कसरी बन्छ, कसरी कार्यान्वयनको चरणमा आउँछ भन्ने कुरा नै बजेट चक्र हो। सबैभन्दा पहिला माथि टपबाट हेर्नुहोस्, बजेटको अनुमान गरिन्छ हैन। बजेटको अनुमान भनेको कुनै पनि मुलुकको आउँदो अबमा हामीले यत्रो आकारको बजेट बनाउला, यत्रो चाहिँ आम्दानी र यति खर्च गर्ने तरिकाले बजेटको आकारको अनुमान हुन्छ। सबभन्दा पहिला अनुमान हो, बजेट भनेको आम्दानी र खर्चको अनुमान भनिसकेका छौँ हामीले। बजेटको अनुमान गर्ने पहिला, त्यसपछि बजेटको मस्यौदा तयार गर्ने। मस्यौदा तयार गर्ने भन्दा बित्तिकै त्यो बजेटमा कस्ता कस्ता कार्यक्रमहरू राख्ने, चालु खर्च कति हुन्छ, पुँजीगत खर्च कति हुन्छ, पुँजीगत खर्च अन्तर्गत ती विकास निर्माणका कुन विकास निर्माणका कार्यक्रमहरूमा कति कति रकम हामीले खर्च गर्छौँ भनेर बजेटको मस्यौदा तयार हुन्छ। त्यसमा पनि बजेट खर्च गर्ने जुन निकायहरू हुन्छन् तिनीहरूबाट राय सुझावहरू सङ्कलन गरिन्छ, तिनीहरूले कार्यक्रम बनाउने कार्यक्रमहरू माग गरिन्छ। ती मागको आधारमा हामीले बजेटको मस्यौदा तयार गर्छौँ। त्यसपछि मस्यौदा तयार गरिसकेपछि बजेट पेश गरिन्छ। भनेको सामान्यतया बजेट संसदमा हाम्रो अर्थमन्त्रीले पेश गर्ने चलन छ हैन। अर्थ मन्त्रालयले यसको फोकल मन्त्रालयको रूपमा काम गरेको हुन्छ भने अर्थमन्त्रीले संसदमा सरकारले बनाएको जुन बजेट प्रस्तावित बजेट हुन्छ संसदमा पेश गरिन्छ। अर्थमन्त्रीले बजेट संसदमा पेश गरिसकेपछि संसदमा बजेटमाथि छलफल हुन्छ हैन। छलफलमा कुनै कुरा सुधार गर्नुपर्ने देखियो भने त्यसलाई सुधार गरेर संसदले बजेटलाई स्वीकृत गर्छ र स्वीकृत गरिसकेपछि बजेट कार्यान्वयन हुन्छ, भनेको खर्च गरिन्छ हैन। खर्च गरिसकेपछि त्यसको लेखा राख्नु पर्यो। खर्च गरिसकेपछि लेखा राखिसकेपछि अब सर्वमान्य सिद्धान्त अनुसार लेखा राखेको सके छैन अथवा चाहिँ बजेटले लिएका उद्देश्य अनुसार कार्य भयो कि भएनन्, बजेट कतिको नतिजामूलक भयो भनेर हामी लेखा परीक्षण गर्छौँ। लेखा परीक्षण सँगसँगै त्यसको मूल्याङ्कन पनि गर्छौँ। त्यो लेखा परीक्षण पनि काइन्ड अफ इभ्यालुएसन हो। र त्यसपछि त्यसबाट हामीले के लिन्छौँ, पृष्ठपोषण लिन्छौँ। सुधार गर्नुपर्ने पक्षहरू के छन् भनेर सरोकारवालाहरूसँग पृष्ठपोषण लिने र त्यही पृष्ठपोषणको आधारमा फेरि हामीले के गर्छौँ त बजेटको अनुमान गर्ने भनेर यसरी बजेटको चक्र चलिरहेको छ। अब नेपालमा बजेट कसरी निर्माण हुन्छ भनेर तपाईँले सोध्यो भने पनि अब सबै स्थानीय तहको छुट्टै प्रणाली होला, प्रदेशको छुट्टै होला, सङ्घको छुट्टै होला। तर सामान्यतया हामीले के गर्छौँ त भन्दा बजेटको अनुमान गर्छौँ, जसमा मेनली अहिले अर्थ मन्त्रालय अनि त्यस पछाडि वित्त आयोग र योजना आयोग यी तीनवटा अङ्गहरू मुख्य भूमिकामा रहेका हुन्छन्। प्रधानमन्त्री कार्यालय विषयगत मन्त्रालयहरू पनि भइहाले, अरू कार्यालयहरू पनि रहेका हुन्छन्। बजेटको पहिला अनुमान गरिन्छ हैन, त्यसपछि बजेटको मस्यौदा तयार गरिन्छ। त्यसपछि बजेटलाई अर्थमन्त्रीले संसदमा पेश गर्छ। पेश गरिसकेपछि बजेटमाथि छलफल हुन्छ। छलफल भइसकेपछि बजेटलाई स्वीकृत गरिन्छ। स्वीकृत गरिसकेपछि बजेटको कार्यान्वयन चरण पुग्छ बजेट र बजेटको लेखाङ्कन गरिन्छ, लेखा परीक्षण गरिन्छ हैन। विभिन्न अन्य तरिकाबाट बजेटको मूल्याङ्कन हुन्छ र सरकारवालाहरूबाट पृष्ठपोषण लिएर फेरि आगामी वर्षको बजेटको अनुमान गर्ने प्रक्रिया चलिरहन्छ। बजेट चक्रको बारेमा यहाँहरूलाई जानकारी भयो। अब बजेटका उद्देश्य के, किन ल्याउनु पर्यो त बजेट भन्दा बजेटका उद्देश्यहरू भनेको पहिलो कुरा त जनताको आवश्यकता र आकांक्षाको सम्बोधन गर्ने। जनताले तिरेको पैसा, जनताले तिरेको कर, जनताले तिरेको तिरोको रकम हामीले खर्च गर्ने। त्यसले गर्दाखेरि जनताले तिरेको रकम, जनताले तिरेको कर चाहिँ जनताकै आवश्यकता र आकांक्षा परिपूर्ति गर्नको निमित्त हामीले खर्च गर्छौँ। त्यही भएर हाम्रो सबभन्दा पहिलो उद्देश्य नै के हुन्छ त भन्दा जनताको आवश्यकता र आकांक्षाको सम्बोधन गर्ने पहिलो उद्देश्य। दोस्रो, स्रोतहरूको कुशलतापूर्वक पहिचान, परिचालन र उपयोग गर्ने। जति पनि स्रोत हुन्छ, आम्दानीका स्रोतहरू जुन हुन्छन् ती स्रोतहरूको पहिला पहिचान गर्नु पर्यो, फाइन्ड आउट गर्नु पर्यो कहाँ कहाँबाट हामीले आम्दानी गर्न सक्छौँ। त्यसैगरी त्यसको परिचालन पनि गर्नु पर्यो, मोबिलाइजेसन राम्रो तरिकाले गर्नु पर्यो र त्यसको युटिलाइजेसन पनि गर्नको निमित्त बजेटको उद्देश्य हुन्छ। त्यसैगरी अर्को आर्थिक वृद्धि र आर्थिक विकास गर्नु हैन। कुनै पनि मुलुकको आर्थिक वृद्धि र आर्थिक विकास गर्ने उद्देश्य बजेटले लिएको हुन्छ। आर्थिक स्थायित्व
कायम गर्नु सबभन्दा महत्त्वपूर्ण विषय हो। त्यसैगरी देशको आर्थिक अवस्थाको चित्रण गर्नु, हैन, हाम्रो देशको आर्थिक अवस्था कस्तो छ भन्ने कुरा पनि बजेटले देखाउँछ, हैन। हाम्रो टोटल इकोनोमीको साइज कति छ, हामीले कुन कुन सेक्टरमा कति खर्च गर्न सकेका छौँ, हाम्रो सामर्थ्य कति छ भन्ने कुरा पनि बजेटले देखाउँछ। त्यही भएर बजेटको एउटा उद्देश्य भनेको देशको आर्थिक अवस्थाको चित्रण गर्नु पनि हो। र आवधिक योजनालाई कार्यान्वयन गर्नु, अघि पनि मैले तपाईँलाई भने आवधिक योजनाले लिएका लक्ष्य र उद्देश्यहरूलाई कार्यान्वयन गर्ने तरिकाले बजेट निर्माण गरिएको हुन्छ। त्यसले गर्दाखेरि बजेटको उद्देश्य अन्तर्गत के पनि आउँछ त भन्दा आवधिक योजनालाई कार्यान्वयन गर्ने अर्को बजेटको उद्देश्य हुन्छ। त्यसैगरी सरकारमाथि नियन्त्रण र सन्तुलन कायम गर्नु, हैन। सरकारलाई संसदले बजेटलाई पारित गर्छ र त्यही पारित गरेको बजेटलाई सरकारले खर्च गर्छ। सरकारमाथि नियन्त्रण र सन्तुलन कायम गर्नु, खर्च गर्ने कानुनी अधिकार प्राप्त गर्नु, किनभने संसदबाट अधिकार प्राप्त नभएसम्म, बजेट स्वीकृत नभएसम्म के हुँदैन त खर्च गर्न पाइँदैन। त्यही भएर खर्च गर्ने कानुनी अधिकार प्राप्त गर्नु पनि बजेटको अर्को उद्देश्य हो। वित्तीय पारदर्शिता, सार्वजनिक जवाबदेहिताको विकास गर्नु, रोजगारीका अवसरहरू सृजना गर्नु, सामाजिक न्याय कायम गर्न सहयोग गर्नु, मौद्रिक र वित्तीय नीतिको निर्धारण गर्नु, भुक्तानी सन्तुलन कायम गर्नु, पुँजी निर्माण गर्नु, यी चाहिँ बजेटका उद्देश्य अन्तर्गत पर्छन्। यति भयो भने तपाईँले बजेटका उद्देश्यहरूलाई सजिलै परीक्षामा लेख्न सक्नुहुन्छ। अर्को बजेटका विशेषता, बजेटसँग रहेका विशिष्ट गुणहरू के हुन्? के हुन् बजेट भन्दा बजेट एउटा सार्वजनिक कोष सञ्चालन गर्ने विस्तृत योजना हो। सार्वजनिक कोष भन्दा बित्तिकै सरकारको थैली, सरकारको सञ्चित कोषमा प्राप्त भएका जति पनि रकमहरू हुन्छन् ती रकमहरू खर्च गर्ने अथवा खर्च गर्ने, त्यसलाई परिचालन गर्ने एउटा योजना हो। त्यही भएर एउटालाई यसको विशेषताको रूपमा तपाईँले के लेख्न सक्नुहुन्छ त भन्दा सार्वजनिक कोष सञ्चालन गर्ने विस्तृत योजना हो बजेट भनेर लेख्न सकिन्छ। त्यसैगरी सरकारको आर्थिक नीतिको निरन्तरता पनि हो, अनि सरकारको विस्तृत आर्थिक योजना हो। वित्तीय साधन परिचालन गर्ने कानुन पनि हो, यो राष्ट्रिय अर्थतन्त्रको नियन्त्रक पनि हो, हैन। अनि सरकार र राज्यको अर्थव्यवस्था देखाउने दस्तावेज हो। यो राजनीतिक दस्तावेज हो जुन पारित भएपछि कानुन रूप प्राप्त गर्छ, हैन। सरकारले बनाएको हुन्छ, सरकार राजनीतिक दलहरूबाट निर्माणित हुन्छ र आफ्नो जुन दल सरकारमा छ त्यही दलले बनाएको एउटा राजनीतिक दस्तावेज हो जुन अब संसदबाट पारित भएपछि यसले कानुन रूप प्राप्त गर्छ। अनि बजेट सरकारको निश्चित अवधिको आम्दानी र खर्चको जानकारी दिने संयन्त्र हो। बुझिहाल्नुहुन्छ, बजेट आर्थिक प्रशासनको पथ प्रदर्शकको एउटा नीति हो, यो आर्थिक नीति हो। त्यसले गर्दाखेरि पथ प्रदर्शक हो भन्न सकिन्छ। बजेट सरकारको एक वर्षको आय र व्ययको अनुमानित विवरण हो। यो सिम्पल कुरा डेफिनेसनबाटै तपाईँले जान्नुभयो। अनि मूलतः बजेट कार्यपालिकाले तयार गर्छ र व्यवस्थापिकाले स्वीकृत गर्छ। सिम्पल कुराहरू। बजेटलाई एउटा नीतिको रूपमा यसको विशेषता हेर्न सकिन्छ। बजेट एउटा नियन्त्रकको रूपमा अर्थतन्त्रको पिक्चर देखाउने, अर्थतन्त्रको अवस्था देखाउने एउटा चाहिँ दस्तावेजको रूपमा पनि बजेटलाई हेर्न सकिन्छ। अनि सरकारले नीति तथा चाहिँ प्राथमिकताहरूको जानकारी लिने एउटा दस्तावेजको रूपमा पनि बजेटका विशेषताहरूलाई व्याख्या गर्न सकिन्छ। अनि बजेट भनेको मेन गरी कुनै पनि मुलुकको निश्चित अवधिको आम्दानी र खर्चलाई देखाउने अथवा प्रदर्शन गर्ने डकुमेन्ट भएको हुनाले बजेटका विशेषताहरूलाई हामीले यसरी उल्लेख गर्न सक्छौँ। अब लागौँ बजेटमा हुनुपर्ने गुणतर्फ। बजेटमा हुनुपर्ने गुणको बारेमा यहाँ कुराकानी गर्दाखेरि हामीले के हेर्छौँ त भन्दा नीतिगत स्पष्टता हुनु पर्यो सबभन्दा पहिला। त्यसपछि कुन सिद्धान्तका आधारमा आम्दानी र खर्च गरिएको सोको प्रष्टता हुनु पर्यो। त्यसैगरी राज्यको शासन पद्धतिका सबै क्षेत्रलाई समेट्ने गरी बजेटले व्यापक क्षेत्र समेटेको हुनु पर्यो। सरकारी बजेटले निजी, सहकारी र सामाजिक क्षेत्र समेतको स्रोत परिचालनमा सहयोग पुर्याउने गरी सहजकारी भूमिका खेल्नुपर्छ। सिम्पल तरिका, बजेटले सहजकारी भूमिका खेल्नुपर्छ भन्ने तरिकाले बुझ्नु पर्यो। त्यसैगरी बजेट प्रेडिक्टेबल पनि हुनु पर्यो, अनुमान योग्य हुनु पर्यो, हैन। संसदबाट स्वीकृत हुनु पर्यो, राष्ट्र प्रमुखबाट अनुमोदित भएको हुनु पर्यो र वैधानिकता प्राप्त गरेको हुनु पर्यो। बजेटले निर्धारित उद्देश्य पूरा गर्न आफ्ना प्राथमिकताहरू स्पष्ट गरेको हुनु पर्यो र बजेट पारदर्शी हुनु पर्यो। साथै यसमा रहेका विषयप्रति जवाफदेहिता पनि वहन गरेको हुनु पर्यो अथवा जवाबदेहिता पनि रहनुपर्छ। हामीले बजेटमा रहेका गुणहरूको बारेमा छलफल गर्न सक्छौँ। अब बजेटका सिद्धान्तहरूको बारेमा छलफल गरौँ। बजेटका सिद्धान्तहरूको छलफल गर्दा सबभन्दा पहिलो सिद्धान्तको रूपमा वैधानिकताको सिद्धान्त हामीले छलफल गर्छौँ। भनेको बजेट वैधानिक हुनुपर्छ। वैधानिक भनेको सरकारले बनाएर संसदले पारित गरेको हुनुपर्छ, स्वीकृत गरेको हुनुपर्छ र मात्रै हामी खर्च गर्न सक्छौँ, हैन। त्यसैगरी नियमितताको सिद्धान्त, बजेटले जहिले पनि नियमितताको सिद्धान्त अँगालेको हुन्छ। बजेट भनेको नियमित प्रक्रिया हो। हरेक वर्ष हामीले नयाँ नयाँ बजेटहरू प्रस्तुत गर्दै आएका हुन्छौँ। स्पष्टताको सिद्धान्त, बजेटमा हरेक आइटममा कहाँ कति खर्च गर्ने, कहाँबाट कति आम्दानी गरिन्छ भन्ने कुरा स्पष्ट रूपमा उल्लेख गरिएको हुन्छ। यसले स्पष्टताको सिद्धान्तलाई अँगालेको हुन्छ। विस्तृतताको सिद्धान्त भन्दा बित्तिकै बजेट विस्तृत आर्थिक दस्तावेज हो। यसले कस्तो कस्तो ठाउँमा कहाँ कहाँ हामीले खर्च गर्छौँ, कहाँ कहाँबाट आम्दानी गर्छौँ, हैन, कस्ता कस्ता कार्यक्रमहरू सञ्चालन गर्ने हाम्रा प्राथमिकताहरू हुन्छन् भन्ने कुरा उल्लेख गरेको हुन्छ। लचकताको सिद्धान्त, बजेट एकदम रिजिड पनि हुँदैन। बजेटमा तपाईँहरूले हेर्नुहुन्छ कतिपय बजेटहरू चाहिँ संशोधन गरिएको हुन्छन् अथवा रकमान्तर गर्न सक्ने व्यवस्था पनि बजेटमा राखिएको हुन्छ। एकदम
एकदम रिजिड कठोर हुँदैन, लचकताको सिद्धान्त बजेटले अँगालेको हुन्छ। सान्दर्भिकताको सिद्धान्त भनेको समयको कुन समय हो, समय अनुसारको बजेट बनिएको हुन्छ। जस्तो कोरोनाको महामारीमा चाहिँ कोरोना महामारीमाबाट प्रताडित जनताहरूलाई अथवा चाहिँ समुदायलाई सहयोग गर्ने खालको बजेट आउँछ भनेको समय सन्दर्भ अनुसारको बजेट आउँछ। सान्दर्भिकताको सिद्धान्तले नियन्त्रण र सन्तुलनको सिद्धान्त भन्छ, संसदले नियन्त्रण गर्ने र सरकारले खर्च गर्ने, सरकारलाई नियन्त्रण गर्ने र सरकारले चाहिँ बजेट बनाउने गरी नियन्त्रण सन्तुलनको सिद्धान्तलाई बजेटले अवलम्बन गरेको हुन्छ। अर्को प्राथमिकताको सिद्धान्त, जहिले पनि हामीसँग स्रोतको कमी हुन्छ हैन, हाम्रा आवश्यकता र आकांक्षाहरू, हाम्रा चाहनाहरू अनगिन्ती छन्, तर हामीसँग उपलब्ध स्रोत के छ, एकदम कम छ। र त्यो जुन कम स्रोत छ त्यो कम स्रोतलाई अधिकतम परिचालन गर्नको निमित्त हामीले जुन क्षेत्रमा प्राथमिकता तोकेका हुन्छौँ त्यो प्राथमिकता तोकेको क्षेत्रमा खर्च गर्नुपर्ने भएको हुनाले प्राथमिकताको सिद्धान्त बजेटले अँगालेको हुन्छ। त्यसै गरी पारदर्शिताको सिद्धान्त, कति ठाउँमाबाट आम्दानी हुन्छ र कहाँ खर्च हुन्छ भन्ने कुरा स्पष्ट रूपमा बजेटमा उल्लेख गरिएको हुनाले पारदर्शिताको सिद्धान्त बजेटले अवलम्बन गरेको हुन्छ। जवाबदेहिताको सिद्धान्त, हामीले गरेका खर्चहरूको बारेमा सरकारवालालाई जवाफ दिनुपर्छ, त्यो भएर जवाबदेहिताको सिद्धान्तले अवलम्बन गरेको हुन्छ। सकेसम्म हामीले काम गर्दा इफिसियन्ट भएर काम गर्नुपर्छ, कार्यदक्षताको सिद्धान्त। समयावधिको सिद्धान्त, जहिले पनि हामीले बजेटको परिभाषा पढ्दाखेरि पनि के पढ्यौँ त भन्दा बजेट भनेको निश्चित अवधिको अनुमानित आय र व्ययको विवरण हो भनेपछि यसले निश्चित समयावधि के गरेको हुन्छ, अँगालेको हुन्छ। त्यही भएर समयावधिका सिद्धान्त भन्न सकिन्छ। अर्को गतिशीलताको सिद्धान्त, समय अनुसारै पनि परिवर्तन भएर जान्छ, यसका सिद्धान्तहरू परिवर्तन भएर जान सक्छन्, यसका प्रकारहरू परिवर्तन भएर जान सक्छ, बजेट बनाउने विधि पद्धति पनि परिवर्तन भएर जान सक्छ। तर गतिशीलताको सिद्धान्त भनेर बजेटको अर्को सिद्धान्तको रूपमा हामीले हेर्न सक्छौँ। यी त भए बजेटका सिद्धान्तहरू। अब बजेटका प्रकारहरू, तपाईँलाई परीक्षामा धेरै ठाउँमा बजेटका प्रकारहरूको बारेमा सोधेको छ अथवा यो बजेटको कुनै एउटा प्रकारको बारेमा लेख्न पनि सोधेको देखिन्छ हैन। अब पहिलो कुरा, विभिन्न आधारमा हामीले बजेटका प्रकारहरूको बारेमा व्याख्या गर्न सक्छौँ। पहिले चाहिँ आय र व्यय बीचको सम्बन्धको आधारमा बजेटलाई हेरौँ। आय र व्यय बीचको सम्बन्धको आधारमा हेऱ्यौँ भने बजेटलाई सन्तुलित बजेट भनेर हाल्न सकिन्छ हैन। सन्तुलित बजेट भनेको के भने आम्दानी र खर्च बराबर हुने गरी बजेटको अनुमान तपाईँले गर्नुभयो भने त्यसलाई हामी के भन्छौँ, सन्तुलित बजेट भन्छौँ, ब्यालेन्स बजेट भनिन्छ। जति आम्दानी हुन्छ त्यति नै खर्च गर्ने हैन। अर्को चाहिँ बचत बजेट भन्छ। बचत बजेट भनेको सरप्लस बजेट, जहाँ चाहिँ खर्च भन्दा आम्दानी बढी हुने अथवा आम्दानी भन्दा खर्च कम हुने बजेटलाई चाहिँ हामी के भन्छौँ त, बचत बजेट भन्छौँ। सामान्यतया व्यक्तिहरूले बजेट बनाउँदाखेरि सकेसम्म बचत बजेट बनाउने प्रचलन हुन्छ हैन। हामीले व्यक्तिगत रूपमा बजेट बनाउँदाखेरि कति आम्दानी हुन्छ यदि चाहिँ हामीले बचत गर्ने नियमित भनेर हामीले राखेका हुन्छौँ भने मुलुकहरूको सन्दर्भमा सरप्लस बजेट कमै देशहरूले बनाउँछन्। हाम्रो सन्दर्भमा चाहिँ हामीले जहिले पनि घाटा बजेट नै बनाएका हुन्छौँ। अब घाटा बजेट भनेको के, डेफिसिट बजेट भनेको के, जहाँ आम्दानी भन्दा खर्च बढी हुने हैन। बजेटको अनुमान गर्दाखेरि आम्दानीको अनुमान कम र खर्च बढी भयो भने त्यसलाई हामी के भन्छौँ, घाटा बजेट भन्छौँ। अब घाटा बजेटको पूर्ति कहाँबाट हुन्छ जनरली भन्दा ऋणबाट हुन्छ हैन। ऋणबाट गर्ने चलन हुन्छ, अनुदान ऋणबाट हामीले त्यो घाटा बजेटलाई पूर्ति गर्छौँ। र घाटा बजेट भनेको आम्दानी भन्दा खर्च बढी हुने बजेटलाई घाटा बजेट भनिन्छ हैन। अनि खर्च भन्दा आम्दानी बढी हुने बजेटलाई बचत बजेट भनिन्छ र खर्च र आम्दानी बराबर हुने बजेटलाई चाहिँ हामी के भन्छौँ त, सन्तुलित बजेट भन्छौँ। यो चाहिँ आय र व्यय बीचको सम्बन्धको आधारमा हामीले के हेर्यौँ त भन्दाखेरि बजेटलाई हेर्यौँ। अब खर्चको आधारमा हेऱ्यो भने सिम्पली हामीले तीनटा अघि पनि पढिसकेका छौँ। खर्चको आधारमा बजेटलाई डिफाइन गर्यो, बजेटका प्रकारहरूको बारेमा हेऱ्यो भने साधारण वा चालु बजेट हैन। करेन्ट बजेट भनेर प्रशासनिक खर्चमा जुन हामीले रकम खर्च गर्छौँ त्यसलाई हामी के भन्छौँ, साधारण वा चालु बजेट भन्छौँ। जस्तो कर्मचारीहरूको तलब दिने, अफिसमा चाहिने सामग्रीहरू किन्ने, न्यूनतम दैनिक कार्यक्रमहरू सञ्चालन गर्नको निमित्त तलब भत्तादेखि भनौँ न सामान्य मसलन्द खर्चहरूमा जुन हामीले खर्च गर्छौँ त्यसलाई हामी के भन्छौँ त, साधारण वा चालु खर्च भन्छौँ। कुनै पनि मुलुकको सबभन्दा धेरै बजेट यसैमा खर्च हुन्छ। दोस्रो पुँजीगत बजेट, पुँजीगत क्यापिटल बजेट भन्छौँ हामी, जसलाई उत्पादकत्वमा सहयोग हुने खालको अर्को दीर्घकालीन रूपमा उपयोग हुने सामग्रीहरूमा लगानी गर्ने हैन, त्यस्तो चिजहरूलाई जस्तो तपाईँको क्षमता दक्षता अभिवृद्धि गर्ने खालको बजेट जुन हुन्छ अथवा सामग्रीहरू जुन हुन्छन् त्यसमा खर्च गरिन्छ भने त्यसलाई हामी के भन्छौँ, पुँजीगत बजेट भन्छौँ। जस्तो अब कुनै पनि अफिसमा तपाईँले एउटा कम्प्युटर किन्नु भयो भने कम्प्युटरको खर्च के हुन्छ, पुँजीगतमा जान्छ। किन जान्छ पुँजीगतमा भन्दाखेरि त्यसले चाहिँ तपाईँको इफिसियन्सीलाई इन्हान्स गर्छ, उत्पादकत्व बढाउँछ, तपाईँको क्षमता बढाउँछ हैन। कर्मचारीको क्षमता बढाउने, उत्पादकत्व बढाउने, रोजगारीका अवसरहरू सृजना गर्ने, गरी घटाउने गरी जहाँ हामीले खर्च गर्छौँ त्यसलाई हामी पुँजीगत बजेट भन्छौँ। विकास बजेट पनि भनिन्छ यसलाई हैन। सडकहरू निर्माण गर्ने, पूर्वाधारहरू निर्माण गर्ने, पुलहरू निर्माण गर्ने खर्चहरू जुन हुन्छ त्यसलाई पनि हामी के भन्छ त भन्दा त्यसलाई पनि पुँजीगत बजेट भन्छौँ। भने तेस्रो खर्चको क्षेत्रगत खर्चको आधारमा तेस्रो वित्तीय व्यवस्थापन, अघि पनि मैले तपाईँहरूलाई भने यो भनेको चाहिँ
सरकारले लिएको ऋण र त्यसको ब्याज सामा र ब्याज भुक्तानी गर्ने जुन खर्चको लागि बजेट छुट्याइएको हुन्छ त्यो हामी वित्तीय व्यवस्थापन भन्छौँ। क्षेत्रगत खर्चको आधारमा यी तीनटा भए। अब अर्को कार्य वा उद्देश्यको आधारमा हैन शीर्षकगत बजेट भन्छ, लाइन आइटम बजेट। हामीले हाम्रो नेपालमा पनि अवलम्बन गर्छौँ है साथीहरु सबै बजेटहरू। शीर्षकगत बजेट भनेको कुन शीर्षकमा कति खर्च गर्ने भनेर शीर्षक अनुसार हामीले चाहिँ खर्च गर्छौँ भने त्यसलाई हामी लाइन आइटम बजेट भन्छौँ। हाम्रो बजेट बनाउने निर्माण प्रक्रिया पनि लाइन आइटम बजेटमा आधारित छ। भनेको कुनै पनि कार्यालयले बजेट बनाउनु पर्यो भने त्यसले चाहिँ इन्धनमा कति खर्च हुन्छ, तलबमा कति खर्च हुन्छ, तलबमा पनि कार्यालय प्रमुखको तलबमा कति खर्च हुन्छ हैन, उसको चाहिँ ग्रेडमा कति खर्च हुन्छ, कार्यालय सहयोगीको तलबमा कति खर्च हुन्छ, नासुको खर्च कति हुन्छ, खदारको खर्च कति हुन्छ, सबैको स्पष्ट खर्च शीर्षक अनुसार खर्च बनाउने। तलबमा कति, भत्तामा कति, इन्धनमा कति हैन, अनि त्यसपछि मसलन्द खर्च कति, पुँजीगत खर्च कति, यसरी शीर्षक अनुसार बजेट बनाइन्छ भने त्यसलाई हामी के भन्छौँ त शीर्षकगत बजेट भन्छौँ। लाइन आइटम बजेट भन्ने चलन छ हैन। हाम्रो जुन बजेट बनाउने प्रणाली छ LMBIS भन्छौँ, लाइन मिनिस्ट्री बजेटरी इन्फर्मेसन सिस्टम LMBIS, अथवा प्रदेशमा चाहिँ PLMBIS भन्छ, प्रोभिन्सियल लाइन मिनिस्ट्री बजेटरी इन्फर्मेसन सिस्टम भन्ने छ। त्यो सिस्टममा हामीले इन्ट्री गर्दाखेरि प्रत्येक शीर्षक अनुसारको हामीले के गर्नुपर्छ इन्ट्री गर्नुपर्छ, शीर्षकगत बजेट भनेको त्यो। अब अर्को शून्यमा आधारित बजेट, जेरो बेस बजेट भनेको के हो भने अघिल्लो आवमा जति पनि कार्यक्रम भएको थिए ती सबै कार्यक्रमहरू सम्पन्न भएको मान्ने, अथवा अब जति पनि कार्यक्रमहरू हामी सुरुवात गर्छौँ ती सबै जेरोबाट सुरु हुन्छन् भन्ने मान्यताको आधारमा हामीले बजेटलाई एलोकेसन गर्छौँ, जसलाई हामी के भन्छौँ शून्यमा आधारित बजेट भन्छौँ। हाम्रो देशमा पनि शून्यमा आधारित बजेट प्रणाली हामीले अवलम्बन गरेका छौँ। र तपाईले बजेट फ्रिज भयो भन्ने सुन्नुभएको होला, खर्च नगर्ने सकेको जति पनि बजेट हुन्छ त्यो फिर्ता भएर जान्छ। भनेको त्यसलाई अब खर्च गर्न नपाइने बनाइन्छ र त्यो जुन आयोजना हुन्छ त्यो के हुन्छ जेरोमा पुग्छ। अब अर्को वर्ष नयाँ बजेट त्यसलाई एलोकेसन हुन्छ र त्यहाँबाट हामीले सुरुवात गर्छौँ, त्यसलाई हामी भन्छौँ शून्यमा आधारित बजेट। एउटा सिम्पल इक्जाम्पलको लागि म तपाईँलाई सिम्पल इक्जाम्पल दिउँ। मानिलिउँ कुनै एउटा सडक बनाउनु पर्ने छ, त्यो सडक 200 मिटर सडक बनाउनु पर्ने थियो हैन। यो वर्ष चाहिँ तपाईले 100 मिटर मात्रै बाटो बनाउनु भयो भने अब 100 मिटर बाटो बनाइयो, त्यसको बजेट पनि खर्च भयो, सकिहाल्यो। अब त्यसको जुन बाँकी बजेट थियो 200 मिटर भनेको 100 मिटर बनाउनु त बाँकी बजेट थियो, त्यो बजेट चाहिँ अब के भयो त फ्रिज भएर गयो। अनि अर्को वर्ष अब त्यो 100 मिटर बाटो जुन बाँकी छ नि त्यसको लागि नयाँ आयोजना बनाइन्छ। भनेको त्यो 100 मिटर बनाउने गरी 100 मिटरलाई 100% चाहिँ के मानेर उद्देश्य मानेर त्यसलाई चाहिँ बजेट छुट्याइन्छ र त्यहाँबाट चाहिँ फेरि नयाँ आयोजना सुरुवात हुन्छ। त्यसलाई हामी भन्छौँ शून्यमा आधारित बजेट प्रणाली हैन। अर्को कार्यक्रम बजेट। अब कार्यक्रम बजेट भनेको कस्तो भन्छ भने कुनै कार्यक्रममा बजेट छुट्याउने हैन, कार्यक्रम देशभरि लागू हुने बजेट कार्यक्रमहरू बनाएर त्यसमा लगानी गर्ने, त्यसमा कार्यक्रममा बजेट लगानी गर्ने। सुनौला 1000 दिन भनेर चाहिँ कार्यक्रम राखियो, गरिबसँग विश्वेश्वर हैन, कामका लागि खाद्यान्न, यस्ता जुन कार्यक्रमहरू हुन्छन् ती कार्यक्रमहरूमा बजेट छुट्याउने। सिम्पली जस्तो अब गरिबी न्यूनीकरण गर्ने, शिक्षामा सुधार ल्याउने हैन, स्वास्थ्यमा सुधार ल्याउनको लागि जुन कार्यक्रमहरू सञ्चालन गरिन्छ त्यो कार्यक्रमहरूलाई खोप कार्यक्रम सञ्चालन गर्नको लागि, कोरोना सम्बन्धी खोप कार्यक्रम सञ्चालन गर्नको लागि बजेट हामीले दिनु भयौँ, त्यसलाई चाहिँ हामी के भन्छौँ त कार्यक्रम बजेट भन्छौँ। अर्को पर्फर्मेन्स बेस्ड बजेट भन्छ, कार्यसम्पादनमा आधारित बजेट भनेको यो चाहिँ जसले जति काम गर्छ त्यसको आधारमा उसलाई बजेट एलोकेसन गर्ने कार्यसम्पादनमा आधारित बजेट भयो। यो चाहिँ कार्य वा उद्देश्यका आधारमा बजेटको प्रक्रिया। अब अन्य पनि छन्, जस्तो तपाईँको गरिबी न्यूनीकरण बजेट भन्छ, पोभर्टी रिडक्सन बजेट, अनि त्यसरी लैङ्गिक उत्तरदायी बजेट। लैङ्गिक उत्तरदायी बजेट भनेको अथवा गरिबी न्यूनीकरण बजेट, जलवायु उत्थानशील बजेट, यो कस्तो भन्नुहुन्छ भने यी बजेटलाई त्यो शीर्षक गरिबी न्यूनीकरण बजेट, लैङ्गिक उत्तरदायी बजेट र जलवायु उत्थानशील बजेट भनेर दिने भन्दा पनि त्यो बजेटमा भएका जुन आइटमहरू हुन्छन् ती आइटमहरूले गरिबी न्यूनीकरण गर्नको निमित्त कतिको सपोर्ट गरेको हुन्छ भनेर चाहिँ त्यसलाई मूल्याङ्कन गर्ने। अनि लैङ्गिक उत्तरदायी बजेट भन्नाले अब कुनै पनि कार्यक्रम राखियो भने त्यसले लैङ्गिक रूपमा समानता कायम गर्नको निमित्त कतिको चाहिँ सपोर्ट गरेको छ हैन, प्रत्यक्ष सपोर्ट गरेको छ, अप्रत्यक्ष सपोर्ट गरेको छ, अथवा तटस्थ छ हैन भन्ने तरिकाले हामीले चाहिँ लैङ्गिक उत्तरदायी बजेटलाई हेर्छौँ। भने जलवायु उत्थान बजेटले पनि त्यो बजेटका कार्यक्रमहरूले जलवायु परिवर्तनलाई सम्बोधन गर्न, जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्न अथवा त्यसलाई व्यवस्थापन गर्नको निमित्त कति प्रत्यक्ष अप्रत्यक्ष वा तटस्थ रूपमा अहिले कसरी सपोर्ट गरेको छ त्यसलाई मूल्याङ्कन गर्ने आधारमा हामीले के हेर्छौँ त भन्दाखेरि बजेटलाई हेर्छौँ। त्यो बजेट निर्माण गर्ने सन्दर्भमै बजेटका जुनसुकै कार्यक्रमहरूले यो कार्यक्रमले लैङ्गिक रूपमा कतिको सपोर्ट गर्छ, लैङ्गिक समानता कायम गर्न कतिको सपोर्ट गर्छ, गरिबी न्यूनीकरण गर्न कतिको सपोर्ट गर्छ र जलवायु परिवर्तनलाई सपोर्ट गर्ने कार्यक्रमहरू कस्ता हुन्छन् भनेर यसलाई त्यो चाहिँ के गर्ने क्याटेगोराइज गरिएको हुन्छ हैन। प्रत्यक्ष असर गर्ने,
अप्रत्यक्ष रूपमा असर गर्ने, अप्रत्यक्ष सहयोग गर्ने, अप्रत्यक्ष रूपमा सहयोग गर्ने अथवा तटस्थ रहेका कार्यक्रमहरू भनेर मूल्याङ्कन गरेर हेर्ने प्रणाली हो। यो चाहिँ हामीले गरिबी न्यूनीकरण बजेट, लैङ्गिक उत्तरदायी बजेट र जलवायु उत्थानशील बजेट भनेर पनि हामीले हेर्न सक्छौँ। तपाईँलाई परीक्षामा कहिलेकाहीँ अब यो शीर्षगत बजेटको बारेमा, शून्यमा आधारित बजेटको बारेमा, कार्यक्रम बजेटको बारेमा होइन, त्यसै गरी यो सन्तुलित अथवा बचत बजेट, घाटा बजेटको बारेमा पनि सोध्न सक्छ। यसलाई तपाईँले थप अध्ययन गरेर यसको तयारी गर्नुहोला। अब लागौँ नेपालमा बजेट प्रणालीमा देखिएका समस्याहरूको बारेमा छलफल गर्न। तपाईँको परीक्षामा सबैभन्दा बढी सोध्न सक्ने समस्या अथवा सोध्न सक्ने क्वेसन पनि हो यो। अब यसमा के भन्छ भन्दा चालु बजेटको तुलनामा पुँजीगत बजेट न्यून। हाम्रो एउटा सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा मुख्य समस्या भनेकै के हो त भन्दा हाम्रो बजेट प्रणालीमा हाम्रो आम्दानी जुन छ त्यो आम्दानीले हाम्रो दैनिक प्रशासनिक खर्च चलाउन मात्रै पुग्छ। विकासको बजेट हामीले ऋणबाट अथवा अनुदानबाट मात्रै सञ्चालन गर्छौँ होइन। यो हाम्रो एउटा कमजोरी, एउटा समस्या रहेको छ। अर्को पुँजीगत बजेट खर्च गर्ने क्षमता कमजोर हुनु। एक त हामीसँग पुँजीगत बजेटै कम छ, पुँजीगत खर्च नै एकदमै न्यून छ, र भएको खर्च पनि खर्च गर्न नसक्ने, भएको बजेट पनि खर्च गर्न नसक्ने क्षमता हामीसँग छैन अथवा खर्च गर्न नसक्ने अवस्थामा हामी छौँ। भनेको नेपालको सबभन्दा महत्त्वपूर्ण एउटा समस्या भनेकै पुँजीगत खर्च नहुनु होइन। विकास बजेट खर्च हुन नसक्नु। एक त पैसा छैन, भएको पैसा पनि खर्च गर्न सक्ने क्षमता छैन, त्यो हाम्रो दोस्रो समस्या। अर्को बजेट तर्जुमाका स्पष्ट मापदण्डको अभाव छ होइन। कसरी बजेट बनाउने, जस्तो तपाईँहरूले हचुवाको भरमा बजेट बन्छ भन्छौँ हामीले, पूर्व तयारी नभएका आयोजनाहरूमा पनि बजेट लगाउने, त्यो बजेट खर्च हुँदैन। एकातिर हामी पुँजीगत खर्च भएन, बजेट खर्च भएन भनेर आउँछौँ, कतिपय ठाउँमा बजेटको अभाव भएर काम भइरहेको हुँदैन, कतिपय ठाउँमा त्यो खर्च हुन नसक्ने ठाउँमै बजेट एलोकेसन गरेको हुन्छ। जस्तो अब पूर्व तयारी भन्नाले कुनै पनि ठाउँमा कुनै प्रोजेक्ट बनाउनको लागि डिपिआर बनाउनु पर्ने होला, त्यहाँबाट जग्गाको अधिग्रहण गर्नुपर्ने होला, अथवा त्यसको पूर्व मूल्याङ्कन नगरिकन सिधै तपाईँले बजेट एलोकेसन गर्नुभयो भने त्यो बजेट के नहुन सक्छ, खर्च नहुन सक्छ। त्यो एउटा हचुवाको आधारमा बजेट तर्जुमा गर्नु पनि हाम्रो अर्को समस्या रहेको छ। त्यसै गरी सबै वैदेशिक सहायता बजेटमा नआउने, बजेटमा नआउने वैदेशिक सहायता भन्नाले वैदेशिक सहायताको रकम सबै हाम्रो ट्रेजरीमा सञ्चित कोषमा आउनुपर्ने हो, तर सञ्चित कोषमा नआएर अफ ट्रेजरी भनौँ न, सञ्चित कोष बाहिरबाट पनि के हुन्छ, यो खर्च हुन्छ कि धेरै जसो चाहिँ अब आइएनजिओहरूले ल्याउने पैसाहरू चाहिँ आफ्नै प्रणालीबाट आएर आफ्नै प्रणालीले खर्च गर्छन्, सरकारलाई त्यो जानकारी हुँदैन। त्यसले के फरक पर्छ भन्दाखेरि सरकारको बजेट पनि त्यही लगानी भएको हुनसक्छ र त्यो अन्तर्राष्ट्रिय सहायताबाट आएको बजेट पनि त्यही हुँदाखेरि डुप्लिकेसन हुने होइन, बजेट चाहिँ अनुत्पादक क्षेत्रमा लागू हुन सक्ने समस्या रहन्छ। त्यसै गरी कानुनले तोकेको सीमाभन्दा बढी रकमान्तर गरेकोले बजेट अनुशासन पाल्न कमजोर छ होइन। रकमान्तर गर्ने अघि हामीले भन्यौँ लचकताको सिद्धान्त भनेर केही रकमहरू चाहिँ यदि खर्च गर्न सकिएन भने त्यसलाई रकमान्तर गर्न सक्ने व्यवस्था हरेक बजेट प्रणालीले गरेको हुन्छ, तर त्यही कानुनी सिद्धान्तलाई छिरेर चाहेको भन्दा बढी रकमान्तर गर्ने, मनपरी गर्ने, त्यसले गर्दाखेरि अनुशासन जुन हुन्छ त्यो बजेटको अनुशासन पालना गर्ने व्यवस्था कमजोर छ। र अबन्डा बजेट राखी गैर बजेटरी बजेट खर्च गर्ने प्रवृत्ति बढ्दै गएको छ। अबन्डा बजेट भन्दा बित्तिकै त्यो पैसा चाहिँ कुनै कार्यक्रममा खर्च गर्ने हो भन्ने कुरा नखुलाइकन अबन्डा भनेर राख्ने कि भाग नलाइकन राखेको, भोलि जुन बेला आफूलाई चाहिन्छ, जहाँ आफूलाई मनपर्छ त्यहीँ खर्च गर्ने गरी अबन्डा बजेट राखेर गैर बजेटरी खर्च गर्ने प्रवृत्ति बढ्दै गएको छ। यो अझ सङ्घीय सरकारभन्दा प्रदेश सरकार, स्थानीय सरकारमा अझ चर्को छ। यो पनि हाम्रो एउटा समस्या हो। त्यसै गरी पूर्व तयारी बिनाका आयोजनामा रकम छर्ने प्रवृत्ति हुनु, कुनै पनि पूर्व तयारी नभइकन तपाईँको बजेट बाँड्ने प्रवृत्ति हाम्रो अर्को समस्या छ। त्यसै गरी अनुगमन तथा मूल्याङ्कन औपचारिकतामा मात्रै सीमित हुनु होइन। जति पनि हामी अनुगमन र मूल्याङ्कन गर्छौँ बजेटको, त्यो भनेको केवल औपचारिकतामा सीमित छ। अनि प्रतिबद्धता अनुरूप चाहिँ वैदेशिक सहायता पनि प्राप्त हुँदैन। प्राप्त भएको वैदेशिक सहायता पनि हाम्रो बजेट प्रणालीमा देखिँदैन भने अर्को कुरा, प्रतिबद्धता अनुसारको वैदेशिक सहायता पनि प्राप्त हुँदैन। अनि एमटिए भनेको मिड टर्म एक्सपेन्डिचर फ्रेमवर्क भन्छ, यो संस्थागत र प्रभावकारी बनाउन सकिएको छैन, केवल बनाउनको लागि मात्रै निर्माण गरिएको छ। बेरोजु रकम हरेक वर्ष बढ्दै गएको छ होइन। बेरोजु तपाईँहरूले लेखा परीक्षणको प्रतिबन्ध हेर्नुभयो भने बेरोजु रकम बढ्दै जानु भनेको हाम्रो आर्थिक अनुशासन, आर्थिक विशृङ्खलता बढ्दै जानु हो। यी चाहिँ हाम्रोमा रहेका समस्याहरू, मेजर समस्याहरू छन्। त्यसो भने कसरी यसलाई चाहिँ अब सुधार गर्ने त भन्दाखेरि सुधार गर्न सजिलो छ। यसैलाई उल्टाउने, समस्याहरूलाई उल्टाउनु भयो भने सुधार आइहाल्छ। जस्तो वित्तीय अनुशासन सुदृढ बनाउने होइन, चालु खर्चमा नियन्त्रण गर्ने, सकेसम्म कम चालु खर्च गर्ने र पुँजीगत खर्च बढाएर जाने। त्यसरी खर्च गर्ने क्षमता बढाउने, कर्मचारीको संयन्त्रको क्षमता बढाएर जाने, आइसिटीको प्रयोग गरेर होला के गरेर हुन्छ, खर्च गर्ने क्षमता जुन छ त्यसलाई बढाउने होइन। त्यो खर्च गर्ने क्षमता बढाउने भनेको बजेट निर्माण गर्ने क्षमता पनि बढाउने हो। बजेट तर्जुमाका स्पष्ट मापदण्डको विकास गरी इमान्दारितापूर्वक कार्यान्वयन गर्ने,
हैन। जति पनि कार्यक्रमहरू हामीले निर्माण गरेका हुन्छौँ त्यसलाई इमानदारीतापूर्वक कार्यान्वयन गर्ने, समयमा निर्माण गर्ने, वैदेशिक सहायतालाई अनबजेटरी अनट्रेजरी हुने व्यवस्था गर्ने। भनेको जति पनि वैदेशिक सहायता हामीले प्राप्त गरेका हुन्छौँ ती वैदेशिक सहायता हाम्रो ट्रेजरीमा, हाम्रो राज्यको खातामा प्राप्त हुने गरी अथवा हाम्रो राज्य कोषमा र हाम्रो बजेटमा देखिने गरी प्राप्त हुने व्यवस्था गर्ने, एजेन्सी ग्रान्ट सिस्टम लागू गर्ने, त्यसैगरी अबन्डा बजेट राखी गैर बजेटरी बजेट खर्च गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने हैन। अबन्डा बजेट राखेर अनि खर्च गर्ने प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्नु पर्यो। त्यो माथि आर्थिक अनुशासनमा पनि आइहाल्छ। त्यसैगरी पूर्व तयारी भएका आयोजनामा मात्रै बजेट विनियोजन गर्ने प्रवृत्तिको विकास गर्नु पर्यो। जति पनि आयोजनाहरू पूर्व तयारी भएका छन् तिनीहरूमा मात्रै के गर्नु पर्यो, बजेट विनियोजन गर्नु पर्यो हैन। त्यसैगरी नतिजामूलक तथा प्रभावकारी अनुगमन तथा मूल्याङ्कन प्रणालीको अवलम्बन गर्नु पर्यो। मूल्याङ्कन प्रणाली र अनुगमन प्रणाली चाहिँ प्रभावकारी हुनु पर्यो, नतिजामूलक हुनु पर्यो। र त्यसैगरी मिड टर्म एक्सपेन्डिचर फ्रेमवर्क सबै तहमा संस्थागत गर्दै कार्यान्वयन बनाउने, प्रभावकारी बनाउनु पर्यो त्यसलाई हैन। कार्यान्वयन गर्ने मात्रै भएन, प्रभावकारी बनाउनु पर्यो र रिजल्ट बेस्ड बजेटिङ प्रणालीको विकास गर्नु। जति पनि हामीले खर्च गर्छौँ त्यो खर्चले रिजल्ट दिनु पर्यो। यदि भयो भने हाम्रो बजेट प्रणालीमा पनि रहेका समस्याहरू दूर भई हाम्रो बजेट प्रणाली वैज्ञानिक, वस्तुनिष्ठ र नतिजामूलक हुन सक्छ भन्ने तरिकाले हामीले हेर्न सक्छौँ। यदि भएपछि तपाईहरुले बजेटको बारेमा धेरै थोरै जानकारी प्राप्त गर्नुभएको होला भन्ने मैले आशा र अपेक्षा लिएको छु। यहाँहरुलाई आजको क्लास कस्तो लाग्यो? अर्को दिन अर्को विषय लिएर म फेरि तपाईहरु सामु उपस्थित भइहाल्नेछु। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक, शेयर, कमेन्ट गर्नु होला। तपाईले आफ्नो साथीहरुलाई पनि बाँड्नु होला। जति ज्ञान बाँड्यो त्यति ज्ञान बढ्छ। यदि तपाईका कुनै सल्लाह र सुझावहरू छन् भने तल कमेन्ट सेक्सनमा आफ्नो सल्लाह र सुझाव दिन नभुल्नु होला। म तपाईको सल्लाह र सुझावको सधैँ अपेक्षा गरेर बसेको हुन्छु। र अहिलेसम्म पनि तपाईले मेरो च्यानल सब्स्क्राइब गरिदिनु भएको छैन भने कृपया तपाईले यो च्यानललाई सब्स्क्राइब गरिदिनु भयो भने मेरो हौसला थप बुलन्द भएर आउनेछ र आगामी दिनमा तपाईको इच्छा अनुसारका, तपाईको चाहना अनुकूलका भिडियोहरू ल्याएर म आउन सक्षम हुनेछु भन्दै यहाँहरुको समय सुखद भएर बितोस्। अर्को भिडियोमा तपाईँ र मेरो भेट अवश्य हुनेछ। तबसम्मको लागि म बिदा हुन्छु। फेरि भेटौँला। नमस्कार।